नमस्ते म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा अनि आज चाहिँ म यो सुप मोमोको रेसिपी टिबेटन मोक्थुको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल है त सुरु गरौँ यो मोक्थु बनाउन। रेसिपीको लागि चाहिँ मैले यहाँनिर 2 कप आधा यो मेजरिङ कपको मैदा लिएको छु। मैदामा मैले 1 टीस्पून यहाँनिर नुन पनि राख्दै छु। पिठोको बीचमा यसरी जग्गा बनाउने र त्यहाँनिर चाहिँ म एउटा अन्डा राख्दै छु। अब यो अन्डा, नुन र मैदालाई चाहिँ राम्रोसँगले हात लगाएर मिक्स गर्नुपर्छ। अब थोरै थोरै पानी राख्दै डो रेडी गर्ने। डो चाहिँ नर्मल मोमोको डो जस्तै रेडी गर्दा हुन्छ। धेरै कडा पनि हैन तर धेरै नरम पनि हैन, ठिक्कैको राख्नुपर्छ। ल हेर्नुस् त डो रेडी भयो। अब कभर गरेर साइडमा रेस्ट हुनको लागि छोडिदिने। किमा मासु मैले यहाँनिर 500 ग्राम्स लिएको छु। तपाईहरुको कुनै पनि फेभरेट मासुको किमा तपाईहरुले युज गर्न सक्नुहुन्छ। चिकन, पोर्क कुनै पनि तपाईहरुलाई मन पर्ने। यसमा राख्दै छु 1 कप मसिनो गरेर चप गरेको प्याज, 1.5 टेबलस्पुन चाहिँ अदुवा। अदुवालाई पनि मैले मसिनो चप गरेको छु। मेजरिङ कपको 1 कप आधा प्याजको पत्ता, स्वाद अनुसार नुन, टू टेबलस्पुन लाइट सोया सस। यदि छैन भने नराख्दा पनि हुन्छ तर डार्क सोया सस चाहिँ हैन, यसमा एड गर्नु हुँदैन डार्क सोया सस चाहिँ। 1 टेबलस्पुन तिलको तेल, यदि छैन भने नर्मल कुकिङ ओइल राख्दा पनि हुन्छ। अब यी सबै सामग्रीहरुलाई एकदमै राम्रोसँगले मिक्स गर्नुपर्छ। राम्रोसँगले मिक्स भइसकेपछि यसलाई पनि कभर गरेर साइडमा राख्ने। डोको लागि हल्का यसरी पिठो छर्केर अघि हामीले मुसेर राखेको डोलाई चाहिँ 8 देखि 10 मिनेटसम्म एकदमै राम्रोसँगले फेरि मुस्न पर्छ। र मैले चाहिँ यहाँनिर राम्रोसँगले 8 मिनेट मुसिसकेको छु। यति गरिसकेपछि मैले चाहिँ यो डोलाई 3 भागमा बाँड्दै छु। अब एक एकवटा डो लिँदै म यहाँनिर बेल्दै छु। यदि तपाईहरुलाई यस्तो गर्नु मन पर्दैन, नर्मल मोमोको जस्तै सानो सानो हामीले जसरी नर्मल मोमो बनाउँदाखेरि गर्छौं त्यसरी गर्नु मन पर्यो भने पनि तपाईहरुले गर्न सक्नुहुन्छ। यो चाहिँ अलिकति छिटो हुन्छ यसरी गर्दा चाहिँ, त्यही भएर मैले तपाईहरुलाई यो प्रोसेस शेयर गरिरहेको छु। र मैले यहाँनिर बेलिसकेको छु। जति सक्दो पातला बेल्ने कोसिस गरेको छु। र अब यसलाई काट्नको लागि चाहिँ मैले यहाँनिर एउटा कटर लिइरहेको छु। यदि तपाईहरुकोमा कुकी कटर अथवा स्टिलको ग्लास, स्टिलको बटुका छ भने त्यसले पनि सजिलोसँगले तपाईहरुले काट्न सक्नुहुनेछ। काटिसकेपछि तपाईहरुले चेक गर्न सक्नुहुनेछ यो कत्रो कत्रो काटेको छ भनेर। मलाई चाहिँ अलिकति मोटो भएको जस्तो लागेर अब यसलाई म फेरि हल्का बेल्न गइरहेको छु, किनभने मोमोको बाहिरको र्याप सारै मोटो पनि राख्नु हुँदैन, मिठो हुँदैन। अब सबै बेलेर रेडी भइसकेपछि यहाँनिर म मोमो बनाउँदै छु। यो मोमो चाहिँ टिबेटन मोक्थु हो। यो स्टाइल नर्मल मोमोको डिजाइन चाहिँ हैन, योलाई चाहिँ टिबेटन उस्मा मोक्थु भन्छ। यो जुन सुप मोमो मैले बनाइरहेको छु टिबेटन मोक्थु हो खासमा यो रेसिपी चाहिँ। र यसको डिजाइन अलिकति डिफरेन्ट हुन्छ र तपाईहरुले पनि बिस्तारो मैले यहाँनिर बनाएर देखाइरहेको छु। यदि फलो गर्नु सक्नुहुन्छ भने तपाईहरुले पनि कोसिस गर्नु होला यो डिजाइन बनाउन। यदि सक्नुहुन्न भने नर्मल मोमो पनि बनाएर, मोमोको डिजाइन बनाएर पनि तपाईहरुले यो रेसिपी इन्जोय गर्न सक्नुहुनेछ। सबै मोमोहरु
बनाएर रेडी भइसकेपछि मैले यहाँनिर उम्लिँदै गरेको पानीमा 1 टेबलस्पुन चिकन पाउडर एड गरेर सुप बनाउन लागिरहेको छु। तपाईहरूले होममेड चिकन सुप अथवा तपाईहरूको फेभरेट कुनै मासुको सुप अथवा तपाईहरूले बजारबाट ल्याएको रेडिमेड सुप पनि युज गर्न सक्नुहुनेछ। यो भन्दा पनि पहिला मैले तपाईहरुसँग एउटा सुप मोमोको रेसिपी शेयर गरिसकेको छु। त्यसमा मैले होममेड सुप पनि बनाएर देखाएको छु। यदि तपाईहरुलाई रेसिपी चेक गर्न मन पर्छ भने तपाईहरुलाई म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, तपाईहरुले गएर चेक गर्न सक्नुहुनेछ। र जब यसरी सुप मज्जाले बोइल हुन थाल्छ तब चाहिँ एक एकवटा मोमो यसरी राख्दै जानुपर्छ। ल हेर्नुस् त, अब मैले सबै मोमोहरू यहाँनिर राखिसकेको छु र मैले अघि मोमो बनाएर राखेको ट्रे चाहिँ खाली भइसकेको छ। सुपलाई अझै क्लियर देखाउनको लागि मैले जति पनि यो बबल्सहरू आएको छ त्यो चाहिँ निकालेर फ्याँक्दैछु। यति गरिसकेपछि हल्का हातले मोमोलाई राम्रोसँगले चलाइदिने। यसो गर्नाले चाहिँ मोमो भाँडामा टालिने धेरै कम्ती मात्रामा चान्सेस हुन्छ। हाई हिटमा मोमोलाई 10-12 मिनट बोइल गर्नुपर्छ। जब मोमो फुल्लेर यसरी माथि आउँछ तब चाहिँ मोमो पाक्यो भनेर थाहा हुन्छ। र सबै मोमोहरू फुलेर माथि आइसकेको छ। अब चाहिँ मैले ग्यासलाई अफ गरेँ। तातो तातो सुप मोमो अथवा मोक्थु सर्भ गर्नको लागि रेडी छ। यदि तपाईहरूले यसमा भेजिटेबल एड गर्न चाहनुहुन्छ भने तपाईहरूले भेजिटेबल पनि एड गर्न सक्नुहुन्छ तपाईहरूलाई मनपर्ने। र मैले यो मोक्थुलाई यसरी सर्भ गरेको छु। र आजको मेरो यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरूको साथी फ्यामिलीहरूसँग सेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्याङ्क यू सो मच फर वाचिङ। बाई बाई।